हेलो नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँलाई भिन्न प्रकारको फुलहरूबारे जानकारी दिइरहेको छु भने यो मेरो एस्ट्रोमेरियाको अर्को सेकेन्ड अपडेट हुनेछ। तपाईँलाई मैले पहिला अपडेट दिएको नै थिएँ जहाँ मैले भिन्न त्यो तपाईँहरूलाई दुईवटा ब्रान्चेसको बारेमा कसरी छुटाउन सकिन्छ स्टेराइल र फर्टाइल ब्रान्चेसको बारे जानकारी दिएको थिएँ अनि त्यति बेला थाहा छ तपाईँलाई अन्तमा मैले सबै जब स्टेराइल ब्रान्चेसहरू निकालिसकेको थिएँ तब प्लान्ट्स कस्तो थियो र अहिले हेर्न सक्नुहुन्छ एकदमै झरिलो हरिलो भएर एकदमै मोरलेस सबै नै फर्टाइल ब्रान्चेस मात्र देख्न सक्नुहुन्छ तपाईँले एच एन्ड एभ्री ब्रान्चमा तपाईँले बर्ड्स देख्नुहुन्छ यसरी। अहिले चाहिँ यो फर्टाइल ब्रान्चेस आउन थालिसक्यो यानि कि फुल दिन थालिसक्यो। युजली मेरोमा भिन्न प्रकारको कलर रहेको छ होइन एकदमै वान अफ माई फेभरेट इज दिस वान पर्पल डिप पर्पल फुल्दैछ एन्ड त्यसै नै भिन्न कलर रहेको छ। दिस इज लाइट पिङ्क होइन येल्लो छ। सो डिफ्रेन्ट कलर रहेको छ यहाँनिर थुप्रै कलर रहेको छ र आज भने तपाईँहरूलाई म अझै एउटा जानकारी दिन चाहन्छु छोटोमा ज्यादा लामो भिडियो बनाउन चाहन्न छोटोमा। र युजली के हुन्छ भन्दाखेरि हामी चाहिँ फुल फुल्न थालेपछि अब फुल राम्रो छ फुलिरहन्छ अनि फुल्दैछ भनेर काट्न डराउँछौँ होइन। अब एस्ट्रोमेरिया चाहिँ यस्तो फुल हो हामी कट फ्लावरको लागि चलाउँछौँ र कट फ्लावरले गर्दाखेरि चाहिँ यिनीहरूको बडी नै कस्तो पाराले स्टेम नै कस्तो पाराले बिल्डअप भएको हुन्छ भन्दाखेरि जति र बड आएको छ त्यसमा अलरेडी एनर्जी यति पनि एनर्जी स्टोर भइसकेको हुन्छ कि त्यो बड तपाईँले त्यसलाई त्यो झ्याङबाट डिट्याच गरेर पानीमा मात्रै राख्नुभयो भने पनि त्यसले त्यो स्टेममा भएको एनर्जीले सबै नै बड फक्रिहाल्छ र त्यसले गर्दाखेरि तपाईँले त्यसलाई झ्याङमै राखिरहनुपर्छ या पटमै राखिरहनुपर्छ फुलाउनको लागि भन्ने कुरा छैन। तर पटमा राखेर यदि फुलाउनु भयो भने के हुन्छ भन्दाखेरि यसरी तपाईँले यहाँ हेर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको के बस्यो यो फ्रुट्स बस्यो ओके। सो यो फ्रुट्स बस्दाखेरि के हुन्छ भन्दाखेरि यसको जति नि यो प्लान्टले एनर्जी रुट्स जति पनि यसको यो प्लान्टको रुट्स छ यो रुट्सले के गर्नु थाल्छ भन्दाखेरि जेसमा फ्रुट बसेको छ त्यो फ्रुटमा सबै एनर्जी नै त्यो फ्रुटलाई कन्सन्ट्रेट गर्छ र फ्रुटमा लगेपछि के हुन्छ भन्दाखेरि यसले नयाँ ब्रान्चेस बनाउनुमा कन्सन्ट्रेसन गर्दैन फोकस गर्दैन किनकि अब यसले सिडबाट प्रोपगेसन गर्नु सक्छ नि त होइन। अब सिडबाट रिप्रोडक्सन हुन्छ भनेर सोचेपछि उसले के गर्दैन भन्दाखेरि उसले नयाँ ब्रान्चेस बनाउने चासो नै लिँदैन ओके। सो त्यो यसरी फ्रुट लागेपछि सिडमा कन्सन्ट्रेट गर्छ सिड बनाउनु कन्सन्ट्रेट गर्छ त्यसले गर्दाखेरि तपाईँले यहाँ देख्नुहुन्छ यसमा हेर्नुहोस् यहाँ ब्रान्चेस यहाँ जुन चाहिँ फर्टाइल ब्रान्चेस तपाईँले देख्न सक्नुहुन्छ यहाँ फर्टाइल ब्रान्चेस एकदमै कम्ती छ आएकै छैन हेर्नुहोस् यो स्टेराइल ब्रान्चेस हो यहाँनिर आउँदै गरेको यो ओके। सो यसरी तपाईँले यसरी राख्नु दिनु हुँदैन ओके। वेराज तपाईँले यहाँ यिनीहरूमा देख्न सक्नुहुन्छ यसमा मैले जब राखेको थिएँ यहाँ हेर्नुहोस् एकदमै ब्रान्चेस ओके। सो जब फुल्ने ब्रान्चेस मात्रै दिएको छ अब यो फुल्ने ब्रान्चेस मात्रै ल्याउनु छ भने तपाईँले यो फुलेको फुललाई पनि फेरि काटिहाल्नुपर्छ। कोपिला भएको जुन चाहिँ एक दुईवटा फक्रेको छ यसलाई काटिहाल्नु भने मात्रै त्यो पातला हुँदै जान्छ अनि त्यहाँबाट फेरि नयाँ सुट आउनु थाल्छ। नभए तपाईँलाई काट्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ तलबाट आएको ब्रान्चेस हुन्छ त्यो विक भएर आउँछ। एउटा लास्ट टाइम मैले एउटा चाहिँ डल्लै छोडेको थिएँ तपाईँलाई थाहा छ प्रायः छोडेको थिएँ। यसमा हेर्नुहोस् न मैले छोडेको थिएँ जुन चाहिँ फर्टाइल जुन चाहिँ स्टेराइल ब्रान्चेस मैले ज्यादा छोडेको थिएँ। अब यहाँ यसमा ब्रान्चेस त पुरा डेभलप भएको छ यहाँ पुरा डेभलप भएको छ एकदम बुस्सी भएको छ होइन। तर के गर्नु बुस्सी भएर यसको तपाईँले हेर्नुहोस् फर्टाइल ब्रान्चेस प्रायः नै स्टेराइल ब्रान्चेस मात्रै छ प्रायः सबै नै के छ स्टेराइल ब्रान्चेस मात्रै छ एक दुईवटामा मात्रै दुईवटा तिनवटा कोपिला आइरहेछ। सो केले गर्दाखेरि अनि यो विक भएको नि त यसमा ज्यादा भएको छ ज्यादा ब्रान्चेस आइरहेछ। अब ज्यादा ब्रान्चेस आउनु पनि राम्रो होइन ज्यादा ब्रान्चेस आएपछि मुनिको जुन चाहिँ ग्रोथ हुन्छ त्यसले राम्रो ग्रोथ लिनु पाउँदैन राम्रो स्ट्रङ ब्रान्च आउँदैन र स्ट्रङ ब्रान्च आएन भने चाहिँ तपाईँको फुल राम्रो फुल्दैन। त्यसैले गर्दाखेरि फुलेको फुललाई टाइममा काट्नु एकदमै जरुरी छ ब्रान्चेसलाई टाइममा काट्नु जरुरी छ र बेला यसलाई के गरिरहनुपर्छ छाँटिरहनुपर्छ यसको फुलेको फुललाई निकाल्नुपर्छ होइन फुलिसकेको फुललाई निकाल्नुपर्छ अन्टिल एन्ड अनलेस तपाईँलाई यदि त्यसको सिड राख्नु छ भने। सो मलाई चाहिँ एक दुईवटा योपालि सिड्स गर्नु छ त्यसैले गर्दाखेरि म एक दुईवटाको चाहिँ राख्दैछु जस्तै यसको यहाँ राखिरहेको छु मैले यसलाई म म्याच गरेर यसबाट छर्नेछु र अरू पनि मैले एक दुईवटाको चाहिँ राखेको छु अनि नेक्स्ट इयर जेनेरेसनको लागि किनभने अलिकति कलर भेरिएसन आउँछ कलरमा डिफ्रेन्स आउँछ र त्यसले गर्दाखेरि भेराइटी थुप्रिन्छ जस्तो मलाई लाग्छ र लेट्स गो है पहिला काटिदिइहालौँ काट्दाखेरि फेदमै काट्ने यहाँ तल जति सक्नुहुन्छ फेदमै काट्नुहोस् ओके हेर्नुहोस्
यो तपाईँको कट फ्लावर पनि बिक्री हुन्छ ओके। यसरी म कट फ्लावर बिक्री गर्छु, तर मेरोमा अहिले इनफ उत्पादन नभएकोले गर्दाखेरि अब कट फ्लावर इनफ छैन। त्यसैले गर्दाखेरि मैले अहिले कट फ्लावर अहिले नै चाहिँ म बिक्री गर्दिनँ। नेक्स्ट ब्याचदेखि चाहिँ प्रायः नेक्स्ट विकदेखि चाहिँ मेरो सायद कट फ्लावर पनि उत्पादन हुनेछ ओके। सो काट्दैछु यसको है, साह्रो पर्छ काट्नु हातमा पक्रेर के। अब यहाँ छ यो पुरानो ब्रान्चेस चाहिँ लडिरहेछ होइन, यसलाई निकालिदिनुहोस्, यसरी क्लियर गरिदिनुहोस् सकेपछि, किनभने फुल्ने पुरा छ, फुल्ने पुरा छ, फुल्ने ज्यादा भएपछि चाहिँ फेरि झ्याङ्गै बनाउनु सक्दैन के। पुरानो मलाई निकालेर दिनुहोस् होइन, यसरी क्लिन। अब यो जस्तै यो स्टेरल भयो, यो स्टेरललाई निकालिहाल्नुहोस्। यो भयो होइन, यसले अब नेक्स्ट विकमा फुल्छ। एन्ड अब यसको निकालौँ, यसमा स्टेरल ब्रान्चेस, यहाँ चाहिँ स्टेरल ब्रान्चेसहरू निकालिदेऊ हुन्छ। बाक्लो भयो भने चाहिँ विक आउँछ, बाक्लो ब्रान्चेस बाक्लो भयो भने चाहिँ विक आउनु थाल्छ, एकदमै लुलो भएर आउँछ र त्यो लुलो ब्रान्चले चाहिँ राम्रो फुल दिँदैन।